हेलो नमस्कार साथीहरु, तपाईहरुले अघि भिडियोमा देखिसक्नुभयो आफ्टर र बिफोर। आज हामी कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई कसरी dslr क्यामेरा जस्तै ब्याकग्राउन्ड ब्लर गर्ने भन्ने भिडियोमा लिएर यो सानो भिडियो लिएर हामी आएका छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तल देखिएको रातो सब्स्क्राइब बटनमा क्लिक गरी बेल नोटिफिकेसन अल गरिदिनु होला, ताकि आगामी समयमा यस्ता नै रोचक खाली भिडियोहरू तपाईहरुको समक्ष पुगोस्। ल त साथीहरु, अब चाहिँ हामीले यस्तो भिडियो बनाउनका लागि सबैभन्दा पहिले हामी kinemaster एप्लिकेसनलाई ओपन गर्नेछौं। kinemaster एप्लिकेसन हामीले यसरी ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब चाहिँ हामीले कुनै पनि प्रोजेक्ट क्रिएट गर्दाखेरि हामीले चाहिँ बिचमा भएको यो प्लस जस्तो आइकनमा हामीले क्लिक गर्नेछौं। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले अब अघि देख्नु भएको भिडियोलाई जस्तो बनाउनको लागि हामीले चाहिँ यो बिचको 9:16 एस्पेक्ट रेशियोमा हामी सेलेक्ट गरी क्रिएट प्रोजेक्ट गर्नेछौं। अब यसरी गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। हामी चाहिँ यो फर्स्ट यो मिडियामा गएर हामी हाम्रो प्रोजेक्टलाई क्रिएट गर्नेछौं। र अब हामीले चाहिँ सबभन्दा पहिले चाहिँ हामी त्यो फोटो, त्यो ब्लर फोटोलाई चाहिँ हामीले यहाँ एड गर्नुपर्ने हुनेछ आफ्नो टाइमलाइनमा। तपाईले अब डाउनलोड गरेर कहाँ राख्नु भएको छ तपाईले त्यो फाइललाई सेलेक्ट गरेर तपाईले त्यो फोटोहरु तपाईले आफ्नो टाइमलाइनमा एड गर्न सक्नुहुनेछ। अब मेरो जस्तै ब्याकग्राउन्ड तपाईले चाहिन्छ भने तल मैले डिस्क्रिप्सनमा राखेको छु, तपाईहरुले त्यहाँ गएर पनि त्यो मैले युज गरेको ब्याकग्राउन्डलाई तपाईले पनि डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ। र मैले चाहिँ अब यो फोटोलाई सेलेक्ट गरेपछि यहाँ माथि भएको राइटमा क्लिक गरिदिनुहोस्। राइटमा क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको टाइमलाइनमा ब्लर ब्याकग्राउन्ड आएर बसिसकेको छ। अब हामीले चाहिँ अब यो टाइमलाइनमा भएको फोटोलाई चाहिँ हामीले जस्ट टच गर्नेछौं र यसको ड्युरेसनलाई बढाउनको लागि हामी चाहिँ यो बायाँपट्टि भएको प्यालो भागलाई समातेर तानेर हामी दायाँतिर लिएर जानेछौं। तपाईको भिडियोको साइज कति लामो छ त्यो अनुसारले तपाईले यसको ड्युरेसनलाई पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ 15 सेकेन्डसम्म गरे। अब यसरी गरिसकेपछि तपाई फेरि स्टार्टिङमा आउनुहोस्। स्टार्टिङमा आइसकेपछि तपाईले यो लेयरमा गएर तपाईले ग्रीन स्क्रिनमा कन्भर्ट गर्नुभएको भिडियो या ग्रीन कपडामा सुट गर्नुभएको कुनै भिडियो तपाईले कहाँ राख्नु भएको छ त्यो मिडियामा गएर तपाईले सेलेक्ट गर्नुहोस्। तपाईले ग्रीन स्क्रिनमा कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई ग्रीन स्क्रिनमा बनाउन चाहनुहुन्छ भने माथि आई बटनमा एउटा भिडियोको सजेस्ट गरेको होला, त्यो भिडियोमा गएर तपाईले कुनै पनि भिडियोलाई ग्रीन स्क्रिनमा तपाईले चेन्ज गर्न सक्नुहुनेछ। र मैले चाहिँ यो मिडियामा गएर ग्रीन स्क्रिनमा कन्भर्ट भएको भिडियोलाई चाहिँ मैले सेलेक्ट गरे। मैले चाहिँ यो भिडियोलाई सेलेक्ट गरेर मैले आफ्नो लेयरमा एड गरिसकेको छु। लेयरमा एड गरिसकेपछि तपाईले यो माथि भएको राइटमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईको लेयरमा तपाईको त्यो भिडियो आएर बसिसकेको छ। अब चाहिँ हामीले यो तल भएको ग्रीन स्क्रिनमा भएको लेयरको भिडियो र माथि भएको फोटोको साइजलाई हामी मिलाउने छौं। र अब यसरी गरिसकेपछि यो लेयरमा भएको भिडियोको इन्डमा आउनुहोस्। इन्डमा आइसकेपछि माथि भएको भिडियोलाई टच गरिदिनुहोस्। टच गरिसकेपछि तपाईले यहाँ माथि देख्नु भएको कैंचीको अप्सनमा जानुहोस्। कैंचीको अप्सनमा गइसकेपछि हामीले ट्रिम टु राइट अफ प्लेट भनेर दोस्रो नम्बरको अप्सनलाई सेलेक्ट गरौँ। सेलेक्ट गरेपछि हेर्न सक्नुहुन्छ माथिको फोटो र तलपट्टि एड गरेको ग्रीन स्क्रिनको भिडियोको ड्युरेसन सेम भएको छ। अब हामी राइटमा क्लिक गरेर फेरि स्टार्टमा आउनेछौं। स्टार्टमा आइसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो दोस्रो लेयरमा एड गर्नुभएको भिडियोलाई टच गरिदिनुहोस्। टच गरिसकेपछि अब यसको साइजलाई चाहिँ हामीले यो एरोमा समातेर सानो ठुलो गर्न सक्छौं। तपाईले अब आफ्नो भिडियोको साइज अनुसारले तपाईले सानो ठुलो गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुनेछ। र यो कैंचीको बिचमा भएको यो अप्सन स्प्लिट स्क्रिन भन्ने अप्सनबाट पनि तपाईले यो भिडियोलाई फुल स्क्रिनमा पनि कन्भर्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ अब मेरो साइज अनुसारले अब यतिकै राम्रो देखियो, त्यही भएर मैले यतिमै राखे। तपाईले अब आफ्नो भिडियोको साइज अनुसारले सानो ठुलो बनाउन सक्नुहुनेछ। अब यसरी गरिसकेपछि अब हामीले यही लेयरमा एड गरेको ग्रीन स्क्रिनको भिडियोलाई हामी टच गर्नेछौं। टच गरिसकेपछि अब यसलाई हल्का माथि सारेपछि यहाँ हेर्न सक्नुहुनेछ क्रोमा की भन्ने अप्सन आएको छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यो इनेबल भन्ने अप्सनलाई तपाईले अन गरिदिनुहोस्। अन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईको ग्रीन भएको ब्याकग्राउन्ड हल्का हटेर आएको छ। र माथिपट्टिकोले तपाईले पछाडीको ब्याकग्राउन्डहरुको सेटिङ मिलाउन सक्नुहुनेछ भने तलको अप्सनले चाहिँ तपाईले जुन मोडलको
मोडललाई चाहिँ अलि राम्रो देखाउने चाहिँ अप्सन हो यो चाहिँ। यसबाट तपाईँले मिलाउन सक्नुहुनेछ। अब चाहिँ हामीले चाहिँ अब आफ्नो भिडियोको साइज अनुसारले मिलाउने छौँ। यहाँ हेर्नुहोस् मैले यसरी एडजस्ट गरेँ। तपाईँले अब आफ्नो भिडियो अनुसारले भिडियोको क्वालिटी अनुसारले मिलाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोस् यहाँ चाहिँ अलि मिले जस्तो लाग्यो यतिकोमा। तपाईँलाई एकचोटि प्ले गरेर देखाउनु छु। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँनिर आएर मेरो चाहिँ भिडियो बनिसकेको छ। कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई ब्लर गर्ने भन्ने भिडियो चाहिँ यहाँ बनेर आइसकेको छ। तपाईँहरूले पनि यसरी एकदम सजिलो तरिकाले कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुनेछ यसरी। अब यो फोटोमा पनि अरू फिल्टरहरू पनि तपाईँले युज गर्न सक्नुहुनेछ, जसको लागि चाहिँ हामीले यो माथि भएको फोटोमा चाहिँ टच गर्नेछौँ। टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ दोस्रो नम्बरमा कलर फिल्टर आएको छ। तपाईँले जस्ट त्यसमा टच गरिदिनुहोस्। टच गरेर तपाईँको यहाँ हेर्न सक्नुहुन्छ विभिन्न प्रकारको फिल्टरहरू आएको छ। अब हामीले चाहिँ यो माथिको बेसिकमा चाहिँ गएर अब यहाँनिर तपाईँलाई एउटा फिल्टर लगाएर देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ तपाईँले विभिन्न कलरमा तपाईँको फिल्टर चेन्ज भएर आएको छ। तपाईँलाई चाहिँ जुन मनपर्छ त्यही हिसाबले तपाईँले फिल्टर राखेर आफ्नो भिडियोलाई आकर्षक बनाउन सक्नुहुनेछ। मैले चाहिँ B03 भन्ने फिल्टरलाई युज गरेँ। अब यसलाई चुज गरिसकेपछि माथि भएको राइटमा क्लिक गरिदिनुहोस्। तपाईँलाई एकचोटि प्ले गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ कस्तो पहिला कस्तो थियो भिडियो, अहिले कस्तो भएर आएको छ। हेर्न सक्नुहुन्छ कति राम्रो भएको छ, कति आकर्षक देखिएको छ यो भिडियो। अब यसरी नै तपाईँले कुनै पनि भिडियोको ब्याकग्राउन्डलाई ब्लर गरेर एकदम सजिलै तरिकाले यस्तो भिडियो बनाउन सक्नुहुनेछ। अब यो भिडियोलाई चाहिँ हामीले एक्सपोर्ट गर्नको लागि माथि भएको एरोमा चाहिँ जस्ट टच गर्नेछौँ। टच गरिसकेपछि यहाँ HD 720p 30 फ्रेम रेटमा हामी सेलेक्ट गरेर यसलाई एक्सपोर्ट गर्नेछौँ। आजलाई चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ फेरि नयाँ ट्रिकको साथ आउनेछौँ। तबसम्मलाई थ्याङ्क यू।